नमस्कार। कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज.org.np बाट संसारभर एकसाथ सुनिरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत तपाईँ संसारभर यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल बहस कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसले मङ्सिर 29 गते देशव्यापी रूपमा गर्न लागेको सरकार विरुद्धको प्रदर्शन सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लामो समयपछि सरकारमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली कांग्रेसले मङ्सिर 19 गते एउटा निर्णय गरेको छ। खास गरी कोभिड-19 मा सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको, भ्रष्टाचारमा अत्यन्त वृद्धि गरेको र भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सँगसँगै तनहुँमा भएको कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि गरिएको प्रहरी दमनको विरुद्धमा र सरकारका विभिन्न गतिविधिका विरुद्धमा प्रदर्शन गर्ने मङ्सिर 19 गते निर्णय गरेको छ र मङ्सिर 29 गते देशव्यापी रूपमा प्रदर्शन गर्ने निर्णय गरेको छ, आमसभा गर्ने निर्णय गरेको छ। आजको कार्यक्रममा हामी मूलतः यही विषयमा केन्द्रित रहनेछौँ। सँगसँगै अन्य समसामयिक राजनीतिक घटनाक्रमका विषयमा नेपाली कांग्रेसको भूमिका, नेपाली कांग्रेसले सञ्चालन गर्ने अभियान, आसन्न महाधिवेशनका सन्दर्भमा पनि हामी समय रहेसम्म केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि स्टुडियोमा मैले निम्ति आएको छु संविधान सभाका सदस्य, पूर्व मन्त्री तथा नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य मोहन सिंह राठौर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राठौरजी, स्वागत छ यहाँलाई आजका कुरामा। धन्यवाद युवराज। जुर्मुरायो कांग्रेस होइन, अब बल्ल धेरै पछि जुर्मुरायो भनौँ। बीचमा अलिकति सेलाएको अवस्था थियो अथवा सेलाएको भन्ने कि गतिविधि कोभिडका कारणले गर्दाखेरि थन्किएको, गतिविधि नदेखिएको भन्ने आम जनगुनासो, मानिसको एक किसिमको त्यो मनोभावना थियो। अब 29 गते प्रदर्शनसँगै कांग्रेस कसरी अगाडि बढ्छ? मङ्सिर 29 गतेको प्रदर्शन केका लागि? हुन त मैले प्रारम्भमा पनि केही कुरा त बताएँ, यद्यपि विस्तृतमा मङ्सिर 19 गते अब सरकार विरुद्धको प्रदर्शन मूलतः केका लागि गर्दै हुनुहुन्छ तपाईँहरू देशव्यापी रूपमा? धन्यवाद युवराजी। वास्तवमा तपाईँले भूमिकामा भनि पनि हाल्नुभयो, नेपाली कांग्रेसले देशव्यापी रूपमा अहिले प्रदर्शन गर्न खोजिरहेको छ सरकारका तमाम अलोकतान्त्रिक गतिविधिहरूको विरुद्धमा भनौँ। त्यसले गर्दाखेरि यो यद्यपि विगतमा सेलाएको अथवा चाहिँ निष्क्रिय भएको भन्ने पनि यदाकदा लागेको चर्चा पनि गर्नुभयो। यथार्थमा जनगुनासो पनि सुनिएको। देशमा व्याप्त भ्रष्टाचार छ, सुशासन छैन, सुशासनको नाममा सरकारलाई दिए जनताले। अब कुशासन छ, भ्रष्टाचार छ, अनियमितताहरू छ, अपारदर्शिता छ। अब हत्या, हिंसा, बलात्कार जस्ता अपराधका घटनाहरू पनि बढिरहेका छन्। यी सबै कुरामा प्रमुख प्रतिपक्षी दल किन मौन छ भन्ने खालको गुनासो पनि नसुनिएको होइन। यद्यपि प्रमुख प्रतिपक्षी दलको हैसियतले निर्वाह गर्नुपर्ने भूमिकाको सम्बन्धमा विगतमा चाहे त्यो सडकमा होस् चाहे संसदमा होस् नेपाली कांग्रेस मौन रहेको अवस्था त होइन। तर देखिने गरी त्यसरी अब सडकमा जाने, अब अलिकति सडक जाम जस्ता त्यस्ता अलिकति सर्वसाधारणलाई दुःख दिने खालका गतिविधि नगरेको मात्रै हो। अन्यथा अब तपाईँ हामी सबैलाई जानकारी नै छ, प्रतिपक्षी दलको हैसियतले संसदमा खेल्नुपर्ने भूमिकाको सम्बन्धमा हाम्रा सांसदमा रहेका सांसदहरूले, पार्टी सभापति लगायत विभिन्न पदाधिकारीहरूले आवाज उठाइराख्नु भएको छ बेला बेलामा। विगतमा पनि देशव्यापी रूपमा प्रमुख जिल्ला अधिकारीको मार्फतबाट ज्ञापन पत्र दिने, धरना गर्ने र यो जिल्ला स्तरीय प्रदर्शन कार्यक्रमहरू पनि नभएका हुन्। यद्यपि त्यसको निरन्तरता अब प्रतिपक्ष भन्दैमा विरोधको लागि मतलब विरोधै गर्नुपर्छ भन्ने पनि होइन, आवश्यकता अनुसार आफ्नो भूमिका निर्वाह गरि नै रहेको छ। तर अहिलेको सन्दर्भमा अघि तपाईँले भनिसक्नुभयो कि अलिकति यो उत्कर्षमा पुग्न थाल्यो, अलिक ज्यादा नै भयो। एकातिर चारैतिर जता हेऱ्यो उतैतिर भ्रष्टाचार, अनियमितता, अराजकता, असुरक्षा, अनियमितता, यो लुटतन्त्र जस्तो एक खालको पहिलो केही न केही अब एउटा प्रमुख प्रतिपक्षी पार्टीले जनताको माझमा जानुपर्छ र आफ्नो भूमिका देखिने गरी जनताले बुझ्ने गरी। अब भूमिका देखिन्छ 29 गते, अब सडकमै आउनुपर्ने बाध्यता पर्यो। किन भन्दाखेरि बोल्ने क्रममा नेताहरूले संसददेखि लिएर अहिले त संसद अवरुद्ध स्थगित भए लामो समय भइसक्यो। यद्यपि त्यो आवाज सुनिएन सरकारले भनेर अब सडकमै आउनुपर्ने बाध्यता पर्यो हो। अब संसदको कुरा पनि अघि हामीले चर्चा त गऱ्यौँ, तर संसदलाई पनि बोलाउनु पर्ने अवस्था आयो। जबकि अब सरकार
भित्रबाट पनि सांसदहरूले संसद बोलाऊ भन्ने खालको कुरा आइरहेको छ। अब संसद त्यो त नियमित प्रक्रिया हो, तर त्यो पनि अब ढिलासुस्ती त्यो सरकारले प्रतिपक्षलाई सामना गर्नुपर्छ, फेस गर्नुपर्छ भन्ने कारणले पनि हुन सक्दछ, अथवा उहाँहरूको आन्तरिक कारण पनि केही हुन सक्दछ। तर जो संसद नै अवरुद्ध गर्ने, बैठक नबोलाउने, नियमित बैठक पनि नबोलाउने सम्मको एउटा गतिविधि भइसकेपछि एउटा बाध्यता पनि भयो सडकमा आउने, जनताको ध्यान आकर्षण गराउने। प्रमुख प्रतिपक्ष पार्टी किन मौन छ भन्ने प्रश्नको जवाब पनि हामीले दिनु जरुरी थियो। अब त्यही जवाफ हो 29 गतेको प्रदर्शन। निश्चित रूपमा देशव्यापी रूपमा अब सबै जिल्ला सदरमुकामहरूमा गर्ने, केन्द्रीय सदरमुकाम केन्द्रित विरोध कार्यक्रमहरू गर्ने, प्रदर्शन गर्ने भनिसकेपछि त्यो त देशव्यापी रूपमा त्यसले एउटा खालको सन्देश दिन्छ। त्यसपछि उसको पहिलो हप्तादेखि राजधानी केन्द्रित आन्दोलन गर्ने कुराहरू पनि कार्यक्रममा आएको छ। अब आन्दोलन निरन्तर अगाडि बढ्छ। अब यो सरकारको गतिविधि, सरकारका अब क्रियाकलाप, उनले आफूले सच्चिने सुधार्ने काम गरेर भने विरोधै गरिरहने रहरको विषय त होइन। त्यो आवश्यक तर सरकारले गरिराखेको छ नि काम त। किन भन्दाखेरि कोभिड नियन्त्रणमा पनि प्रभावकारी काम अब खोप ल्याउने कुराहरू गरिराखेको छ, अन्य स्वास्थ्य सेवाका कुराहरूलाई अगाडि बढाइराखेको छ। हाम्रो कुरालाई चाहिँ वास्ता गरिएन, हामीले चाहिँ व्यापक काम गरिरहेका छौँ भनेर त सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले पटपट भनिराखेका छन्। विरोधका लागि विरोध मात्रै भनिराखेका छन्। होइन, नगरेको भन्ने होइन, काम त गरेको छ सरकारले, नगरेको होइन। तर प्रभावकारी सरकारले काम नगरे भए कोभिड नेपालमा यसरी नियन्त्रण हुन सक्थ्यो। अब यसलाई नगरेको भन्न पनि मिल्दैन। तर जुन किसिमबाट प्रभावकारी ढङ्गले एउटा परिणाम आउने गरी र अझ सबभन्दा यसमा जोडिएको विषय त के छ भने विडम्बना, कोभिडको नाममा हरेक बहानामा एउटा अपारदर्शी ढङ्गले काम हुँदैन र एउटा भ्रष्टाचार हरेक क्षेत्रमा। कोभिड जस्तै एउटा मानवीय संवेदनाको विषय विश्वभरि एउटा महामारीको रूपमा चलिरहेको अवस्थामा हाम्रो मुलुकलाई कसरी सुरक्षित राख्न सकिन्छ, हाम्रो नागरिकको जीवनको सुरक्षा कसरी गर्न सकिन्छ भनेर त्यसलाई प्राथमिकता विषय राख्नुपर्ने भने यो पनि एउटा भ्रष्टाचार गर्ने अवसरको रूपमा जब लिन्छन्। कहाँ गरिरहेको छ सरकारले भ्रष्टाचार गर्यो मात्रै भनेको छ? अलिकति खुलासा गरिदिनुहोस् त आज। किन भन्दाखेरि तपाईँ प्रभावशाली नेता हो यो क्षेत्रको, कङ्ग्रेसको, केन्द्रमा पनि प्रतिनिधित्व गर्नुभएको छ, सरकारमा पनि बसेको अनुभव तपाईँसँग छ, संविधान सभामा तपाईँले प्रतिनिधित्व गर्नुभयो। अब भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने भइराखेको छ, तर कहाँ भ्रष्टाचार गरिरहेको छ सरकारले भनेर तपाईँहरूले कोट्याउन सक्नु परेन? त्यो आधारमा खबरदारी गर्न सक्नु परेन? त्यो आएको छ बेला बेलामा। जस्तो यो स्वास्थ्य यो परीक्षण सम्बन्धी उपकरणहरू खरिद गर्नमा व्यापक घोटाला भएको कुराहरू पनि आएको छ। गुणस्तर नभएको, त्यसको प्रभावकारिता नै नहुने खालका संयन्त्रहरू आए, ती जाँच गर्ने त्यो के भन्छ एउटा दुई खालको एउटा जुन पिसिआर आरडिटी, एउटा पिसिआर र आरडिटीको मसिन त कामै नलाग्ने भनेर आयो। त्यो विश्वमा त्यो रिजेक्टेड गरिएकै कुरा। अनियमितता हो त्यसमा। त्यो त अब स्वार्थ रूपमा अब अलिकति आर्थिक छलखेल हो भन्ने कुरा त सञ्चार माध्यममा आएकै विषय पनि हो। र त्यो जब त्यसले कामै गर्दैन, त्यसको प्रभावकारी नै छैन भने त्यसको ल्याउनुको औचित्य के त? अरबौँ रुपियाँ खर्च गरिकन आएको छ। यो सरकारको स्रोत र साधन भनेको जनताको, तपाईँ हामी सबैको एउटा साझा स्रोत हो। त्यसको दुरुपयोग भएको कुरा त आएको छ। त्यसको बाहेक अन्य उपकरणहरूदेखि लिएर यो व्यवस्थापन जुन छ नि, यो आइसोलेसनमा राख्ने, त्यसपछि यो क्वारेन्टाइनमा राख्ने कुराहरू पनि कति अनियमितता भन्ने कुरा हाम्रै क्षेत्रमा पनि देखियो। एउटै यो क्वारेन्टाइनमा लाखौँ करोडको चाहिँ अनियमितता भएको छ। खर्च त्यसरी चाहिँ खाली कागज। तर सशक्त रूपमा खबरदारी गर्न सकेन नि। प्रमुख प्रतिपक्षी भन्या त छाया सरकार, अर्को पावरफुल सरकार हो नि। किन कङ्ग्रेस चुक्या छ? खास गरी धेरै जनताको प्रश्न हो यो। कङ्ग्रेस चुक्यो, अहिले अन्तिममा आएर चाहिँ अहिले बोल्नु एउटा फरक पाटो होला। 29 गतेको प्रदर्शन, त्यसपछि कति त्यसको प्रभाव पर्छ मूल्याङ्कन पछिको कुरा हो। तर बिचमा त कङ्ग्रेस चुक्यो नि त राठौरजी, यो कुरालाई त स्वीकार सक्नु पर्यो नि। चुक्यो भन्नाले अब प्रभावकारी रूपमा जति जान सकिएन भन्ने खालको गुनासो होला। कहाँनिर समस्या पर्यो? समस्या त्यति बेला अब यो कोभिडको आइसोलेसनको जस्तो अब सडक आन्दोलन जान सक्ने अवस्था पनि थिएन। त्यो पनि तपाईँ हामीले अब अझ पनि अहिले यो जुन हामीले सदरमुकाम केन्द्रित आन्दोलन गरिरहेका छौँ, यो पनि वास्तवमा त्यति गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न पनि उठाउन सकिन्छ, उठाउन सक्छ मान्छेहरूले। यसलाई नै अलिकति स्क्याटर्ड गरिकन जिल्लाका विभिन्न केन्द्रहरूमा अलिक थोरै सङ्ख्यामा गर्न सकिया भए त्यसको एउटा पोजिटिभ पार्ट हुन त यो सदरमुकाम केन्द्रित आन्दोलन पनि आफैमा एउटा प्रभाव त्यसले एउटा खालको सन्देश दिन्छ देशव्यापी रूपमा। तर कोभिडको सन्दर्भमा हेर्दाखेरि एकै ठाउँमा ठुलो भेला आयोजना नगर्ने भन्ने त सरकारकै घोषित पनि नीति थियो। अन्य विकल्पबाट पनि गर्न सकिन्थ्यो नि। कोभिडमा व्यापक भ्रष्टाचार लामो समयदेखि 1 वर्ष हुन थाल्यो, अब त चैत्रबाट करिब 10 महिना पुगिसक्यो। यो बिचमा अलिक सशक्त रूपमा भ्रष्टाचार गरेको, अनियमितता गरेको खबरदारी कङ्ग्रेस उभिन सक्दैन, किनकि तपाईँहरूको केन्द्रदेखि गाउँसम्म सङ्गठन छ। नै त्यसो त अघि त्यो फेरि त्यसको एउटा सीमाको रूपमा के आयो भने हाम्रो ठुलो भेलाहरू नगर्ने, सडकमा अवरुद्ध नगर्ने, होइन भेला नगरेर अन्य विकल्पबाट पनि खबरदारी गर्न सकिन्थ्यो नि त्यतिखेर। संसदमा त हाम्रो सांसदले उठाउनु भएको छ, बेला बेला कुराहरू उठाउनु भएको छ। अनियमितता भयो हाम्रो यसको, तर सुनेन होइन सरकारले। सरकारले सुने अहिले यो अवस्था आउने नै थिएन नि। सरकारले नसुनेको गर्यो। 2/3 दम्भ भन्ने गरिन्छ नि, दम्भ भन्ने एउटा अब यो शब्द एकदम व्यापक रूपमा आइसकेको छ।
यो 2/3 सरकार छ, कसैले हाम्रो केही पनि बिगार्न सक्दैन भन्ने जुन खालको एउटा अहङ्कार भनौँ अथवा दम्भ भनौँ जुन खालको सरकारमा देखा परेको छ, अथवा बहुमतको सरकार भएको हुनाले कसैले पनि हामीलाई केही गर्न सक्दैन भन्ने त्यो एउटा दम्भ नै भनौँ। तर बहुमत त दिएको छ नि त जनताले। बहुमत त दिएको छ, तर त्यो राम्रो काम गर्नको लागि त्यहाँ सुशासन भनिन्छ, समृद्धि भनिन्छ, शान्ति भनिन्छ, सद्भाव भनिन्छ, त्यसको ठिक विपरीत कुशासन छ, हेर्नुहोस्, भ्रष्टाचार छ, नैमित्ता छ, हत्या हिंसा बढिरहेको छ भनेपछि सबै क्षेत्रमा त जनताले आशा गरे भन्दा अपेक्षा गरे भन्दा त विपरीत कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि सरकारको विरुद्धमा आम रूपमा जनमानस ओर्लिएको छ र सडकमा स्वतः रूपमा नागरिक समाजको नाममा पनि धेरै ठुल्ठुलो आन्दोलन भइरहेका छन्। भनेपछि यस्तो अवस्था आउनुको पछाडि सरकारले काम गरेको छ भने गरेको भए किन यो असन्तुष्टि आयो त? चाहे त्यो किसानका समस्याहरू भनौँ, औद्योगिक क्षेत्रका कुराहरू गरौँ, अब बजारको एउटा किसानले मूल्य पाउनेदेखि लिएर बिचौलियाहरूको भूमिकाको कुराहरू गरौँ। अब यो सरकार नेपाली जनताको सरकार हो कि किसानको सरकार हो कि व्यवसायीको सरकार हो कि बिचौलियाको सरकार हो कि, त्यसले जता हेऱ्यो उतातिर चित्त बुझाउनु पर्ने, सन्तोष गर्नुपर्ने ठाउँ देखिँदैन। अब एउटा कुरा, सरकारले जति जुन 2/3 पावर, 2/3 चाहिँ बहुमत जनताले नेकपालाई दिया थिए, त्यो उपयोग गर्न सकेन अथवा त्यसको काम गर्न सकेन भन्ने निष्कर्ष हो। जति सक्नु पर्थ्यो, जति गर्न सक्नु पर्थ्यो त गर्न चाहेको गर्न सकेन, चुक्यो। तर के कारणले गर्न सकेन? सरकार चुकेको भन्दा उहाँहरूको त आफ्नो अन्तर्कलम यसरी अल्झिनु भएको छ। बिहान दिनदिनै हरेक दिन हामी उहाँहरूको झगडाको कुरा मात्रै सुन्छौँ, बिहानदेखि बेलुकासम्म नेताहरूको बिचमा आपसी झगडा, अब सत्ताको भागबन्डाको कुरा, राजनीतिक नियुक्तिका कुराहरू, सत्तामा को जाने, कसले आफ्ना मान्छेलाई नियुक्ति गर्ने भन्ने कुरामै दिनदिनै वार्ता भएको सुन्छौँ। त्यो सुन्दा सुन्दा नेपाली जनता दिगदार भइसकेका छन्, निराश भइसकेका छन्। त्यो सरकारले जनतालाई निराश पार्ने काम त सरकार गरेकै छ। तर तपाईँहरूले काम गर्न दिएन। म धेरै काम गर्न चाहन्थेँ, प्रतिपक्ष लगायतका खालि अवरोध गर्ने, विरोध मात्रै गर्ने, जति राम्रा काम गऱ्यो भने विरोध मात्रै गर्ने, त्यही भएर काम गर्न दिएनन् भनेर प्रधानमन्त्री त प्रश्न भन्नुभएको छ नि। तपाईँहरूले दिनु भएन नि त काम गर्न सरकारलाई, त्यो त भनिरहनु भएको छ नि पटक पटक। त्यो त उहाँले स्वाभाविक रूपमा आफ्नो बचावको लागि भन्नु स्वाभाविकै हो। कामै गर्न नदिएपछि कसरी गर्ने भन्नुहुन्छ? यो विपक्षले कहाँनिर काम गर्न दिएन? अघि भर्खर हामीले चर्चा गऱ्यौँ, सत्ता पक्ष मौन रह्यो, यो सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर तपाईँ हामीले चर्चा गरिरहेछौँ। यदि त्यसरी काम गर्न नदिएको भए संसद अवरुद्ध गरेका छैन, सडक प्रदर्शन गरेका छैन, जाम गरेका छैन, बन्द गरेका छैन, एउटा प्रमुख प्रतिपक्ष दलले एउटा रचनात्मक सहयोग गरेको अवस्थामा सरकारले गर्न सकेन भन्ने कुरा त अब आम जनताले बुझि नै रहेको छ नि। त्यसले गर्दा प्रधानमन्त्रीले अथवा सरकारका मन्त्रीहरूले आफ्नो बचावको लागि भन्नु स्वाभाविकै कुरा हो। तर यथार्थमा प्रतिपक्षले को अवरोधको कारणले, विरोधको कारणले गर्न सकेन भन्ने भन्दा पनि उहाँहरूको आन्तरिक कलहको कारणले गर्न सकेको कुरा त अझ गएर नै छ, छलङ्गै छ। अब आज बिहान पनि पार्टीभित्रकै प्रतिपक्ष बढी भयो, तपाईँहरूको भूमिकै निर्वाह गर्नु नपर्ने अवस्था होइन? उहाँहरूको त यो आपसी झगडा, भागबन्डाको झगडा अब यो यति चरम उत्कर्ष पुगिसक्यो। यसबाट निराश भएर जनता सडकमा आएर उहाँहरूको उहाँहरूको झगडाको कारणले गर्दा यो अहिलेको जुन परिवर्तन, जुन राजनीतिक उपलब्धि छ यो नै धरापमा पर्छ कि भन्ने सम्मको एउटा स्थिति आइसकेको छ। त्यसले गर्दा प्रमुख प्रतिपक्ष दललाई दोष लगाउनु सट्टा, काम गर्न दिएन भन्नु सट्टा काम गर्ने उहाँले प्रशस्त अवसर पाउनुभयो। एउटा प्राविधिक रूपमा, राजनीतिक रूपमा उहाँले बडा सहज 2/3 बहुमत पनि छ। प्रतिपक्षले एउटा रचनात्मक सहयोग गरेको अवस्था पनि हो। सहयोग गर्ने भनेको असहयोग नगर्नु पनि सहयोग हो। यति सहयोग गर्दा गर्दै पनि जति गर्नुपर्ने त्यो गर्न त सकेन नि त सरकारले। गर्दाखेरि उहाँहरूले जुन अघि हामीले चर्चा गर्नुभयो नि तपाईँले कि प्रमुख प्रतिपक्षको अवरोधको कारणले, विरोधको कारणले हामीले गर्न सकेनौँ भन्ने कुरामा कुनै आधार छैन। त्यो सरासर झुट कुरा भन्ने कुरा अब त्यो हामीले भन्नै पर्छ। तर राम्रा कामलाई त तपाईँहरूले राम्रो भनिदिनु पर्यो नि त। एउटा कुरो सरकारले गरे सबै नराम्रो मात्रै गरेछ त। सबै नराम्रो गरे भए त हामी त पहिले नै हामी विरोध गरिहाल्थ्यौँ नि। तर राम्रो कामलाई राम्रो पनि भन्न सक्नु पर्यो नि। राम्रो भन्नेकै छ। राम्रो कामलाई नराम्रो भएर भनेपछि त्यो एउटा जनताले पनि सुपाच्य ढङ्गले बुझ्ने गरी भन्न सक्ने पर्ने अवस्थाहरू हो। तर त्यस्तो त छैन। विरोध कुनै पनि राम्रो कामको लागि त विरोध गरेका छैन। स्वाभाविक रूपमा नियमित रूपमा गर्नुपर्ने कामहरू जुन भएका छन् त्यसलाई अब मौन समर्थनको रूपमा पनि प्रतिपक्ष दलले हेरेकै छ। तर जुन किसिमको चाहिँ यो जुन दमन गर्ने नीति जस्तो अघि रामचन्द्र पौडेलकै सन्दर्भमा आयो, एउटा सामान्य उद्घाटन गर्ने कुरामा पनि अवरोध ल्याएर त्यति सानसानो एउटा राजनीतिक सङ्कीर्णताको कारणले, राजनीतिक स्वार्थको कारणले प्रमुख प्रतिपक्षको दल राजनीतिक रूपले एउटा सामाजिक काममा, विकासको काममा त सबैको साझा कामहरू हुन्, त्योसम्मका एउटा सर्वसत्तावादी सोचहरू अथवा निरङ्कुश तन्त्रको एउटा झल्को दिने गरी
सरकार अगाडि बढिरहेको छ त्यसको विरुद्धमा हामीले जानुपर्ने आवश्यकता थियो। त्यस कारण हामी आयौँ। यद्यपि जनताको एउटा गुनासो आफ्नो ठाउँमा छँदैछ, त्यो गुनासो पनि नरहोस् र प्रतिपक्ष दलको एउटा भूमिका पनि जनताले देखुन् र सर्वसाधारणले पनि बुझुन् भन्ने उद्देश्य। यद्यपि अब जनताको चेतनाको स्तर उठेको छ, त्यसले गर्दा जनताले अत्यन्त मसिनो ढङ्गले खेलाइरहेका छन्, हेरिरहेका छन्। सत्तापक्षको भूमिका कस्तो रह्यो, प्रतिपक्षको भूमिका कस्तो छ भन्ने खालको कुरा जनताले नबुझेका छन् र त्यसै भएको कारणले अब सत्तापक्षप्रति उनको चाहिँ वितृष्णा र प्रतिपक्षप्रति नेपाली काङ्ग्रेसप्रति एउटा समर्थनको एउटा आशा र भरोसाको रूपमा अहिले नेपाली जनताले साथ दिन्छन् अब पर्सिको आन्दोलनमा? स्वाभाविक रूपमा त्यो त अब भोलि नै हो। तपाईँहरूले त्यो किनकि जनस्तरमा सङ्गठन गाउँ गाउँदेखि लिएर हरेक ठाउँमा तपाईँहरूले आन्तरिक अभियान त चलाइरहनु भएको छ, जनताको प्रतिक्रिया उहाँहरूको के छ, के पाउनु भएको छ र त्यो आन्दोलनमा जनताको समर्थन रहन्छ? त्यो त भोलिको दिनमा अब भोलि नै हो, क्या पर्सि 29 गते हो। 29 गते त्यहाँ अब धनगढीमा हुने जुन एउटा जनसहभागिता छ त्यसले नै देखाउनेछ। अब हामीले यो जनताले साथ दियो कि दिएन भन्ने मूल्याङ्कन अहिले हामीले यहाँनिर स्टोरीमा बसेर भन्नुभन्दा पनि त्यति बेलाको सहभागिताले नै देखाउनेछ। देशव्यापी रूपमा वास्तवमा एउटा जनलहर नै देखा परेको छ सरकारको विपक्षमा र प्रतिपक्षको समर्थनमा, अर्थात् हाम्रो पार्टी नेपाली काङ्ग्रेस नै अबको विकल्प हो। आशा र भरोसाको केन्द्रको रूपमा अब नेपाली काङ्ग्रेस नै अब धेरै उतापट्टि सरकार पक्षमा रहेका तत्कालीन कम्युनिस्ट पार्टीका मान्छेहरू अब अहिले चाहिँ धमाधम नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने जुन क्रम बढेको छ, यसले पनि जनताको समर्थन, जनताको लहर, जनताको सहानुभूति कतातिर छ भन्ने कुरा त्यसले देखाइरहेको छ। अब यसभन्दा पछाडि कङ्ग्रेस कसरी अगाडि बढ्छ? अब किनभने आन्दोलन त एउटा कार्यक्रम भयो, त्यो नियमित प्रक्रिया भयो। अब कङ्ग्रेसको भूमिका के रहन्छ, खास गरी सकारात्मक बाटोमा, खास गरी सुशासनका पक्षमा, समृद्धिका पक्षमा, विकास निर्माणका पक्षमा, जनताका सवाललाई चाहिँ अगाडि बढाउने पक्षमा कङ्ग्रेसको भूमिका कस्तो रहन्छ? अब नेपाली काङ्ग्रेसको पनि अब यो आन्तरिक व्यवस्थापनको कुराहरू आइरहेको छ। तपाईँहरू सञ्चारकर्मी सबै साथीहरूले जानकारी नै छ, सर्वसाधारण जनताले पनि बुझेकै छन्। अब नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन फाल्गुनमा गर्ने पूर्व निर्धारित कार्यक्रम हो, तर खास गरी अब कोभिड-19 को प्रभावले गर्दाखेरि त्यसको पूर्व कार्यतालिकामा केही प्रभाव परेको र अलिक पछाडि सर्ने सम्भावना त अब देखा परेको छ र त्यसै सन्दर्भमा पुनः तालिकीकरण गर्नको लागि बेला बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि बसिरहेको छ र अस्ति भर्खरै भएको बैठकमा पनि सहभागी भएर अब अहिले फागुनमा गर्ने भनिएको महाधिवेशनलाई अलिकति पछाडि सार्ने, सकेसम्म छिटो गर्नुपर्छ भन्ने त एउटा सूत्र छँदैछ, त्यो आवश्यकता पनि हो। जेठमा गर्न सकिन्छ कि अथवा त्योभन्दा अगाडि गर्न सकिन्छ, सकेसम्म छिटो नै गर्नुपर्छ भन्ने मानसिकता कङ्ग्रेसका नेता लगायत कार्यकर्ता स्वयं मेरो पनि त्यो रहेको छ। किनभने आन्तरिक व्यवस्थापनको काम ढिला भयो भनेदेखि त्यसले वास्तवमा अलिकति सङ्गठनको कामलाई राम्रो गर्दैन। त्यसले गर्दाखेरि यो राष्ट्रिय महाधिवेशन गर्ने एउटा प्रमुख दायित्व नेपाली काङ्ग्रेसको हाम्रो पार्टीको अगाडि रहेको छ। एउटा कुरा महाधिवेशन छँदैछ, म प्रश्न जोडिहाल्नु, आफैभित्र द्वन्द्वमा अल्झिराखेको छ, आफैभित्र अन्तर्विरोध व्यापक कङ्ग्रेसका पनि छन्। अनि नेकपाको कुरा अघि प्रसङ्ग उठाउनु भयो, कङ्ग्रेसभित्र पनि यावत समस्याहरू छन्, आन्तरिक द्वन्द्व छ। आफै आन्तरिक द्वन्द्वमा फँसिया पार्टीले कसरी देशको निकास दिन्छ भन्ने प्रश्न पनि जनताको छ नि। त्यो स्वाभाविक हो। आन्तरिक आफ्नो पार्टीको आन्तरिक कलह त मिलाउन सक्नु पर्यो नि। कलहमै अल्झियो भनेदेखि जसरी नेकपाको सरकारले एउटा राम्रो रिजल्ट दिन सकेका छैन, परिणाम दिन सकेका छैन, त्यस्तै प्रकारले जसलाई नेपाली जनताले एउटा विकल्पको रूपमा हेरेका छन्, सरकारको विकल्पको रूपमा हेरेका छन्, आशा गरेका छन्, भरोसा गरेका छन्, त्यस्तो पार्टीभित्र पनि त्यस्तो खालको आन्तरिक विवाद एउटा स्वाभाविक रूपमा नेतृत्वको लागि अथवा कुनै नीतिगत विषयमा मतभेद नहुनु, त्यसमा केही विरोधाभास हुनु स्वाभाविकै हो। तर त्यसलाई एउटा सतर्कतापूर्ण ढङ्गले अगाडि नजाओस्, त्यो हदसम्मको एउटा जनतामा वितृष्णा फैलाउने, निराशा फैलाउने गरी त्यो तहसम्म नजाओस् भन्ने कुरामा हाम्रो पार्टी नेतृत्व सजग छ। र मलाई लाग्छ आन्तरिक गृह कार्यहरू भएका छन् र कतिपय नमिलेका विषयहरूमा खास गरी पुनर्तालिकीकरण गर्नको लागि अलिकति अगाडि पछाडि गर्ने कुराहरूमा केही विवादका विषयहरू, केही नमिलेका विषयहरू छन्, ती क्रमशः अब सहमतिको बिन्दुमा आइसकेका छन्। मलाई लाग्छ त्यसले गर्दाखेरि यो अन्तर्कलहले जनतामा वितृष्णा नबुझाओस् भन्ने कुरामा नेतृत्व सजग छ भन्ने मलाई लाग्छ। तर त्यो त देखिन्छ नि त बेला बेलामा भन्ने कुरा एउटा पाटो रह्यो, तर आन्तरिक द्वन्द्वका कारण कहीँ न कहीँ प्रभाव परेको छ। जति भूमिका अघि हामीले प्रसङ्ग निकाल्यौँ, सरकारको काम कारबाहीको विरोध अथवा त्यो रूपमा अगाडि बढ्न नसक्नु, आन्तरिक कलहका कारणले पनि त कहीँ न कहीँ प्रभाव त परेको छ नि त। यो कुरा त तपाईँहरूले स्वीकार्नु पऱ्यो नि। अलिकति विलम्ब चाहिँ आन्तरिक विवाद समयमा समाधान त्यसको व्यवस्थापन गर्न नसकेका कारणले पनि अलिकति विलम्ब भएको हो कि भन्ने चाहिँ स्थिति छ। तर त्यसलाई अब धेरै अगाडि लम्ब्याउनु हुँदैन भन्ने कुरामा नेतृत्व त्यत्तिकै सजग छ। र मलाई लाग्छ अब यो
गत बैठकमा खालि एउटा मात्रै महाधिवेशनसँग केन्द्रित एउटा मात्रै विषयमा निर्णय भयो, त्यो भनेको यो मक्सिङ मसान्तभित्रमा क्रियाशील सदस्यताहरू नवीकरण गरिसक्ने, त्यसपछि पुसको महिनामा नयाँ सदस्यता वितरण गर्ने। त्यो त प्रक्रिया अगाडि बढेन नि। त्यसपछि क्रमशः अब त्यो प्रक्रिया अगाडि बढिसकेको छ। हेर्नु जस्तो अब यो तर आन्तरिक विवादकै कारण त रोकिया हो नि त यो कुरा, किनकि अहिलेसम्म त टुङ्गिनु पर्थ्यो नि त, मसान्त आइसक्यो अब। नै त्यो त भइसक्यो त्यो। तर विवाद छ ठाउँ ठाउँमा। नै त्यस्तो विवाद अहिले केही पनि छैन। यो त पुरानो सदस्यतालाई नवीकरण गर्ने विषय हो। त्यो नवीकरण गर्ने विषय चाहिँ नयाँ सदस्यताको विषयमा पनि त विवाद त छ नि। नै अहिले विवाद केही पनि भएको छैन। त्यो त पुरानो सदस्यताहरू नवीकरण भइसकेपछि नवीकरण भएको सङ्ख्यामा अधिकतम 100% अथवा अब 100 जनाको भयो भने 100 जनासम्म नयाँ सदस्यता थप गर्न सक्ने समय त्यसको सीमा तोकेको छ। अब त्यसमा कुनै विवाद छैन, नीतिगत रूपमा कुनै विवाद छैन। र अहिले नवीकरण तर व्यक्तिगत रूपमा नेताहरूको बीचमा त विवाद त छ नि त। त्यो केन्द्रदेखि तलसम्म छ त्यो। यसलाई अलिकति प्रश्न पार्न चाहन्छु। नीतिगत रूपमा केही कुराहरूमा त्यो महाधिवेशनलाई कुन समयसम्म लैजाने, जेठसम्म जाने कि अथवा त्योभन्दा अगाडि फागुनमै गर्ने भन्ने विषयमा पनि अलि लामो समयसम्म अलिकति अन्तर्विरोध चलेको थियो। तर अब अन्ततोगत अब समयमा गर्न नसकिने अवस्था आयो भन्ने कुरा सर्वसम्मत रूपमा अगाडि आइसकेर त्यसलाई अब पुनर्तालीकरण गर्ने भन्नमा सैद्धान्तिक यसमा कुनै विवाद छैन, अगाडि बढ्छ। त्यो विवाद समाधान भइसकेका कारणले नै अहिले चाहिँ नवीकरणको कुराहरू अगाडि बढिरहेको छ। र मक्सिर मसान्तभित्रमा अब 2-3 दिनभित्रमा पुरानो सदस्यता नवीकरण भइसक्छ। अहिले वडा सभापतिहरू आफ्नो आफ्नो वडामा त्यो नवीकरण गर्ने काममा लाग्नु भएको छ। त्यसमा कुनै विवाद छैन। पुराना सदस्यताहरू जसले लिनुभएको छ, जसले नवीकरण गर्न चाहनुहुन्छ उहाँहरूको सदस्यता नवीकरण हुन्छ, यसमा कुनै विवाद छैन। अर्को कुरा त्यसपछि नयाँ सदस्यता दिने कुरा अघि मैले भनिसकेँ। अब 100 जनाको नवीकरण भएको छ भने 100 जनासम्म अधिकतम दिन सकिने भनेपछि नयाँ सदस्यता लिन चाहने साथीहरूले पनि उहाँ लिन सक्नुहुन्छ। र अब यति सदस्यता सङ्ख्या बढाएर दिने भइसकेपछि अब मैले लिन चाहन्छु तर पाएन भन्ने विवाद र त्यसको असन्तुष्टि पनि रहेन। त्यसले नयाँ सदस्यता पनि वितरण गरिसकेपछि त्यसपछि अर्को चरणमा जान्छ। त्यो भनेको वडा सम्मेलनदेखि वडा अधिवेशनदेखि लिएर त्यो विभिन्न तहमा हुँदै नगर, क्षेत्र, प्रदेश हुँदै केन्द्रसम्म जान्छ। अब यो विषयमा मलाई के विवाद थप छ जस्तो लाग्दैन। महाधिवेशन तोकेको समयमा त हुँदैन आशंका यहाँले पनि व्यक्त गर्नुभयो, सम्भव पनि भएन, किन भन्दाखेरि फागुनमा त्यो असम्भव छ। सम्भवतः जेठ असार जहिले भए पनि महाधिवेशन पछि पार्टी एक भएर अगाडि बढ्छ। त्यो स्वाभाविक रूपमा अब हामी कार्यकर्ताहरूको जनताको चाहना त्यही छ। यति बेला अब सत्ता पक्षले त निराश बनाइसकेको छ। 2/3 एउटा विगतमा के थियो भनेदेखि अब अस्थिर सरकारको कारणले गर्दाखेरि नै हाम्रो गरिबी, पछौटेपन, महँगी, भ्रष्टाचार जे जति पनि विकृति विसङ्गति छन्, नेपाली जनताले चाहेका इच्छा आकाङ्क्षा पुरा हुन सकेनन्। त्यसको पछाडिको कारण एउटा मात्रै हो, त्यो भनेको अस्थिरता। एउटा दिगो लामो समयसम्म स्थिर सरकार नभएको कारणले हो भन्ने थियो। तर त्यही आशाको कारणले गर्दा पनि भन्छु म एउटा कारण त्यो पनि थियो। जनताले 2/3 बहुमत दिए, पार्टी एकीकरण भयो, यसले राम्रो परिणाम दिन्छ भन्ने थियो। तर त्यो निराश भइसक्यो। यसमा धेरै लामो नचाहौँ। किन जनता निराश छन्, किन गर्न सकेन, त्यसको सबै जानकार छन्। त्यसमा लामो समय नदिउँ। अब त्यसको विकल्पको रूपमा अब नेपाली काङ्ग्रेस नै हो। अबको सरकार नेपाली काङ्ग्रेसको बनाउनुपर्छ। अब 2/3 सरकार दिएर पनि भएन भनेदेखि अब त के हुन्छ? त्यो कुरा बुझ्छन् जनताले। त्यो अब जनताको चेतनाको स्तर युवराज चाहिँ अब यसले यति बढेको छ कि अहिले घर घरमा बच्चाले राजनीतिमा रुचि राखेको छ। र यो अत्यन्त पारदर्शी ढङ्गले गएको छ। सत्ता पक्षले के गरेको छ, यी सत्ता पक्षका दुई ठुला वाम दलहरूको 2टा घटकको बिचमा एकता किन भयो भनिएको थियो र के भइरहेको छ, किन रहेछ भन्ने कुरा अहिले छर्लङ्ग आइरहेको छ। यो कुनै विचारको एकता थिएन। त्यो मैले व्यक्तिगत रूपमा मैले उम्मेदवारको हैसियतले पनि भन्ने गरेको तपाईँहरूले स्मरण होला। यो कुनै विचारको एकता होइन, यो स्वार्थको गठबन्धन हो। जबसम्म 2टा नेताहरूको स्वार्थ समग्र पार्टीको एउटा सैद्धान्तिक आधार भन्दा पनि 2टा नेताहरूको भागबण्डाको बिचमा 2.5 वर्ष अध्यक्ष हुने, 2.5 वर्ष प्रधानमन्त्री हुने भन्ने त्यो जगमा टेकेको, अर्थात् उहाँहरूसँग जोडिएका विभिन्न जिम्मेवारीमा रहेका नेताहरूको पदस्थापना व्यवस्थापन गर्ने कुरामा सहमति हुन्जेलसम्म त्यो केही समय चले जस्तो देखा पर्यो। तर अब अहिले चाहिँ अहिलेको विवाद त्यसैको परिणाम हो। यो भागबण्डाकै हो भन्ने कुरो त देखिरहेको छ नि। अहिले पनि के भइरहेछ भनेदेखि अब पार्टी कसले चलाउने, सरकार कसले चलाउने, पाला कसले गर्ने कि नगर्ने, कसका मन्त्री कति हुने, कसका राजदूत हुने,
कति हो भने यही विषयमा छैन। तर त्यसैको रमिता कङ्ग्रेसले राखेको छ। यसलाई यसलाई चाहिँ क्याच गरेर अगाडि बढ्न सक्नु पर्यो नि कङ्ग्रेसले। त्यो त म त्यसैमा आउँदैछु। त्यसले गर्दाखेरि सत्ता पक्षले त निराश बनाइसकेका छ। त्यसले गर्दा अब प्रतिपक्षले कमसेकम त्यसबाट पनि केही शिक्षा लिनु पर्यो र हाम्रो भित्र पनि केही त्यस्ता अन्तर्विरोधहरू छन् भनेदेखि त्यहाँ कुनै अब भागभण्डाको भन्दा पनि त्यो त महाधिवेशनले छनौट गर्छ। भोलि हाम्रो कुन चाहिँ नेता सभापतिको उम्मेदवार हुनुहुन्छ, को सर्वसम्मति हुन्छ अथवा प्रतिस्पर्धा हुन्छ, को हुनु होला, त्यो अलग विषय छ। प्रतिस्पर्धा र आकाङ्क्षा त हुन्छ स्वाभाविक रूपमा, तर त्यो स्वस्थ ढङ्गले जानुपर्छ भन्ने कुरामा हाम्रो नेताहरूको बिचमा लामो छलफल र गृह कार्यपछि सहमति भइसकेका छ। त्यसले गर्दा त्यो तहको अस्वस्थ प्रतिस्पर्धा कमसेकम नेपाली काङ्ग्रेसले अब गर्दैन भन्ने कुरामा यो महाधिवेशनबाट देखिन्छ। तपाईँ विश्वास हुनुहुन्छ? म विश्वस्त छु यो विषयमा। अब अलिकति यो क्षेत्रमा चाहिँ हामी अन्तिममा पनि छ समयको। अब तपाईँ कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्नुभएको छ, जितेर पनि जानुभयो, संसदमा प्रतिनिधित्व गर्नुभयो, संविधान सभामा प्रतिनिधित्व गर्नुभयो, मन्त्री पनि बन्नुभयो। अब कालान्तरमा आएर विभिन्न कालखण्डले परिस्थितिले पार्टी फरक पाटो भयो, तर अहिले पनि तपाईँ यस क्षेत्रमा हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ, जनतासँग जानुभएको छ, हरेक कुरालाई निहालिरहनु भएको छ। अहिलेको क्षेत्र नम्बर 2 को समग्र विकासको गतिविधि हेर्दाखेरि तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? राम्रो भइराखेको छ? ठिक छ, काम त भइराखेको छ नि? कसरी हेर्नुहुन्छ? प्रतिपक्षको पार्टीले केही गरे कि गरेन हेरेर बस्यो भनेर भन्नुहुन्छ, विकास भयो कि भएन, राम्रो काम गरे कि गरेन भनेर भन्नुभयो भने योसँग जोडेर आउँछ यो विषय विकासको। विकास भएको छ हाम्रो क्षेत्रको कुरा गर्दैछौँ हामी, किनकि यही क्षेत्रमा प्रतिनिधित्व गर्नु भएको छ तपाईँ। अब यो यही सन्दर्भमा भन्छ हाम्रो क्षेत्रमा पनि विकास भएको छ, बाटाघाटा बनेका छन्। तर सँगसँगै एउटा म सम्झन्छु, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन एउटा सूत्रको रूपमा भन्ने गरिन्छ। अब नयाँ विधानले, नयाँ संविधानले त्यस्तो एउटा अवसर ल्याएको छ। तर दुःखको साथ भन्नुपर्छ कि सिंहदरबारको अधिकार गाउँ गाउँमा त आयो युवराजी, तर सँगसँगै तपाईँ हामी सबैले देखेको, नाङ्गो आँखाले देख्न सकिने कुरा के छ भने सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ। त्यसले संस्थागत रूपमा हिजो राजाको एउटा पञ्चायत कालमा राजाको वरिपरिको एउटा सीमित एउटा सानो एउटा सर्कलले एउटा सानो दायराले केही अनियमितता गर्थ्यो होला, आर्थिक लाभ लिन्थ्यो होला, अनुचित लाभ लिन्थ्यो होला। तर त्यसपछि यो बहुदलीय यो शासनकालमा लोकतन्त्रको अवधिमा पनि त्यसले व्यापकता पायो। अब हुँदा यो जुन एउटा सङ्घीयतामा आइसकेपछि अधिकार प्रत्यायोजन पनि भयो, स्रोतको प्रत्यायोजन पनि भयो, विकासको देखिने कामहरू पनि केही भयो। तर त्यसको साथसाथै भ्रष्टाचार जुन एउटा सिंहदरबारभित्र सीमित रहेको थियो त्यो गाउँ गाउँमा अहिले चाहिँ आएको छ र जरो गाडेर संस्थागत रूपमा लिएको छ। यो सबभन्दा दुःखको विषय हो। र मैले जोडेको कुरा के हो भने विकास देखिने गरी सडक, बाटाघाटा, पुल, पुलिसहरू बनेको यो कुरालाई त गरेछ भन्नु पर्यो नि त। त्यो गरेछ, त्यस कारणले त हामीले चाहिँ सडकमा आन्दोलन गर्ने कुराहरू त गरेनौँ। तर सँगसँगै यसको एउटा लुकेको पाटो के छ, अथवा लुकेको भनौँ कि छर्लङ्ग देखा परेको पाटो के छ भने व्यापक अनियमितता स्थानीय तहमा पनि भइराखेको छ। त्यो अहिले तपाईँको चाहिँ अब उपभोक्ता समितिमा कसलाई राख्ने, कुन बजेटलाई कहाँ राख्ने, त्यसमा उपभोक्ता समितिमा को बस्ने, कसले कति लाभ लिने भन्ने कुरामा जस्तो केन्द्रमा उहाँका सरकार पक्षका अथवा पार्टीका नेताहरू लागिरहनु भएको छ, त्योभन्दा चर्को रूपमा स्थानीय तहमा देखा पर्दैन। यसलाई त सशक्त उठाउन सक्नु भयो मात्रै भन्ने कहाँनिर भयो देखाएर चाहिँ खबरदारी गर्न सक्नु पर्यो नि तपाईँहरूले। हाम्रा विभिन्न पार्टीका साथीहरूले प्रतिपक्षमा रहनुभएको जस्तो नगरपालिका स्थानीय सरकार कुरा गर्दा नगरपालिकामा अथवा गाउँपालिकामा उहाँहरूले उठाउनु भएको छ कुराहरू, र विभिन्न पार्टीका सङ्गठनहरूले पनि बेला बखतमा त्यसलाई कुरा उठाउनु भएको छ। तपाईँहरूकै सञ्चार माध्यम पनि कतिपय कुराहरू हाम्रो पार्टीका नेताहरूले विभिन्न स्तरमा विभिन्न समयमा उठाउनु भएको छ। र जुन स्तरमा व्यापक रूपमा जनताले अब एउटा वितृष्णा नै एक खालको उब्जेको छ। वास्तवमा यो विकास देखाउने विकास त भएको छ। जस्तो उदाहरणको लागि एउटा मात्रै कुरा तपाईँलाई म यहाँ राख्न चाहन्छु। सडक बनेको छ, एउटा निश्चित मापदण्ड अनुसार सडक बनेको छ, तर त्यसको अगाडि पछाडि जुन दायाँ बायाँ माटो खन्ने काम भएको छ त्यो वास्तवमा दुनियाँमा कहीँ नभएको जात्रा हाँडी गाउँमा हुने जस्तो। तर सडक त बन्यो नि त, धेरै गाउँमा सडक पुग्यो, मान्छे चाहिँ गुडिराखेका छन्, हिँडिराखेका छन् सहज रूपमा। सडकको गुणस्तर एउटा छैन, नम्बर 1 है। अरू कुरो जुन सडकको दायाँमा खनिएका जुन खाल्डाहरू छन् त्यो माटो 6 फिट गहिरो नाली कहीँ भन्छ भने दुनियाँमा बन्दैन, बनाउन आवश्यक पनि छैन। तर त्यो 6 फुट 7 फुट गहिरो नाला किन खनियो भने त्यो माटो त्यहाँबाट झिकेर त्यहाँ हालिदिने र बाहिरबाट ल्याएको देखाउने, यो हदसम्मको नाङ्गो भ्रष्टाचार भइरहेको छ। हेर्नुहोस्, मैले एकपल्ट यही विषयलाई लिएर तपाईँको यो स्पेसिफिकेसन के छ, नक्सामा कस्तो छ, इस्टिमेट कस्तो छ, म एकपल्ट हेरौँ न। जब हाम्रो गाउँमा त्यो काम हुन थाल्यो मैले मागेँ, मापदण्ड अनुसार भएको छैन, मापदण्ड अनुसार भएको छैन र आवश्यकताभन्दा बढी जनतालाई को स्रोत साधनलाई उनको जग्गालाई काटेर त्यो माटो बाहिरबाट टाढाबाट ल्याएको देखाएर बिल बनाएर खाने काम पनि भएको छ। कागज यहाँबाट उपभोक्ता समितिले बनाएको कागजहरूको यहाँ कुनै महत्त्व छैन, यहाँ भित्र आन्तरिक रूपमा अर्कै व्यवस्थापन गरिएको हुन्छ। मैले भन्नु कुरा सानो के छ भने एउटा
विकास देखिने गरी सडकमा चाहिँ यी देखिएका बाटोघाटो पुलपुली सबैले गर्दा देखिन्छन्, तर त्यसको पछाडि व्यापक भ्रष्टाचार, अनियमितता र लुटतन्त्र चाहिँ छ र त्यसको सहभागिता स्थानीय निकायमा रहनुभएका साथीहरू र उपभोक्ता समितिमा बसेकाहरूले अब उपभोक्ता समितिमा बस्नुको लागि जुन किसिमको अस्वस्थ प्रतिस्पर्धा र काटाकाट मारामार जुन अवस्था देखिन्छ त्यसको पछाडि एउटै यसलाई बनाउँ भन्ने भन्दा पनि त्यसबाट उपभोक्ता समिति भने खाली चाहिँ त्यो रकमलाई चाहिँ दुरुपयोग गर्नको लागि त्यसमा को जानेर कसले बढीभन्दा बढी त्यसमा दुरुपयोग गरेर व्यक्तिगत लाभ लिने भन्ने कुरामै केन्द्रित भएको छ। यो त जगजाहेर चाहिँ छर्लङ्गै छ। यसो मैले धेरै बोल्नु आवश्यक छैन भन्ने लाग्छ। अब अन्त्यमा समग्र रूपमा अहिले भइराखेका सरकारको गतिविधिकादेखि लिएर अन्य महाधिवेशनका विषयमा पनि कुराकानी गऱ्यौँ। अब कङ्ग्रेसको भूमिका यी सबै जति विषयहरू हामीले चाहिँ उठान गऱ्यौँ, अब भयो भनेर मात्र गलत भयो भनेर मात्र दिनु भएन। यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पनि त कङ्ग्रेसको दायित्व हो नि, प्रमुख प्रतिपक्षको। अब समग्र यी कुराहरूलाई चाहिँ अगाडि बढाउँदै कसरी अगाडि बढ्छ कङ्ग्रेस र कङ्ग्रेसको भूमिका के रहन्छ अन्त्यमा? अब किनभने हामीले समस्या मात्रै उठायौँ, समाधान पनि खोज्नु पऱ्यो नि यसको। सही ट्र्याकमा ल्याउनु पऱ्यो। जनतालाई सुशासन चाहेका छन्, समृद्धि चाहेका छन्, विकास निर्माण चाहेका छन्। जनताको चाहना त यही हो, सबै पार्टीको भूमिका यही हुनुपर्ने हो। तर प्रधानमन्त्रीले भन्ने गरेको एउटा सूत्र समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको थियो। सुशासन, शान्ति, विकास त्यो त भएन। अब काङ्ग्रेसको पालो हो, यदि हामी भन्छौँ भने हामीले त त्यसलाई गम्भीरतापूर्वक लिनु पऱ्यो। त्यसको जाने एउटा चाहिँ रोड म्याप भनेको हाम्रो के छ भने अहिले हामी पार्टीको आन्तरिक जीवनमा छौँ र त्यसलाई व्यवस्थित गराउने अर्थात् महाधिवेशनको तयारीमा छौँ र त्यो महाधिवेशन सम्पन्न भइसक्यो। महाधिवेशनले दुईवटा काम गर्छ मूलत, अहिलेसम्मको पार्टीको गतिविधिको मूल्याङ्कन र आगामी दिनमा गर्नुपर्ने नीतिहरूको सम्बन्ध निर्कुल गर्छ र त्यसलाई सफलतापूर्वक व्यवहारमा लैजानको लागि नेतृत्व चयन गर्ने कुराहरू हो। अब नीतिगत रूपमा हामीले देख्नुपर्ने गर्नुपर्ने तत्काल गर्नुपर्ने कार्यभार भनौँ, कार्यभार भनेको आगामी स्थानीय निकायको निर्वाचन 1 वर्ष लगभगमा हुने अवस्था छ। त्यसपछि 2 वर्षपछि प्रदेश र सङ्घीय संसदको निर्वाचन हुन्छ र त्यसमा गइसकेपछि हाम्रो पार्टीले के लिन्छ, कस्तो नीति लिन्छ र कसरी जनताको सुशासनको एउटा प्रतिको आकाङ्क्षा, सुशासनको कुराहरू, विकासको कुराहरू, शान्तिको कुराहरूलाई कसरी दिन सकिन्छ, प्रत्यापित गर्न सकिन्छ भन्ने विषयमा एउटा नीतिगत एउटा निष्कर्ष निकालिसकेपछि आगामी नेतृत्वले त्यसलाई लैजाने एउटा रोडम्याप तयार गर्छ। त्यही अनुसार एउटा आगामी स्थानीय तहको निर्वाचनमा बढीभन्दा बढी स्थानमा हामीले स्थानीय सरकारमा आफ्नो एउटा वर्चस्व बनाउने, त्यसपछि लगत्तै हुने प्रदेश सरकार र सङ्घीय संसदमा पनि बहुमत हासिल गरिकन सरकार बनाउन सकियो भनेदेखि अनि बल्ल अहिलेको सरकारले गर्न नसकेका जति पनि विकास निर्माणका कामहरू हुन्, अब सुशासनको शासनका कुराहरू हुन्, यसलाई हामीले ठिक एउटा जनताको आकाङ्क्षा अनुसार, चाहना अनुसार, इच्छा अनुसार हामीले गर्नुपर्छ भन्ने त्यो योजनाको साथ अगाडि बढ्नुपर्छ भन्ने पार्टीको आम कार्यकर्ताको धारणा पनि हो, जनताको अपेक्षा पनि हो, मेरो पनि त्यही नै हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका वैकल्पिक केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, पूर्व मन्त्री मोहन सिंह राठौर। समसामयिक राजनीतिक घटनाक्रमसँगै आसन्न कङ्ग्रेसले मङ्सिर 29 गते गर्ने प्रदर्शन र विरोधका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।